दर्शकबिन यहाँहरुलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजन। आजको विषय छ प्रेम बानिया र रवि लामिछानेजी, दुबई होनहार पत्रकार, वरिष्ठ पत्रकार। प्रेम बानिया जो अहिले अमेरिकामा हुनुहुन्छ, त्यस्तै रवि लामिछानेजी अहिले नेपालमा। पक्कै पनि अहिलेको विषयवस्तु तपाईँहरूलाई थाहा भएकै कुरा हो, शालिग्राम पुरा सैनिकको हत्या वा आत्महत्या। यस विषयको अहिलेसम्म पुष्टि भएको छैन। वरिष्ठ पत्रकार रवि लामिछानेजी अहिले अदालतबाट धरोटीमा रिहा हुनुभएको खबर जताततै सर्वत्र छ। सामाजिक सञ्जाल, युट्युब लगायत सबैमा व्यापक भइरहेको छ। यसै विषयमा केन्द्रित हुँदै प्रेम बानियाले एउटा स्ट्याटस लेख्नुभएको छ, जो अत्यन्तिक मात्रामा सामाजिक सञ्जालमा सेयर भइरहेको छ। आखिर के थियो त त्यो विषय, के लेख्नु भएको थियो त रवि लामिछानेजीको बारेमा? त्यो हामीले जस्ताको तस्तै तपाईँहरूको माझ आज पस्किरहेका छौँ। यदि मन पर्यो भने कमेन्ट, सेयर, लाइक गर्न नबिर्सनु होला। सम्बन्धित निकायसम्म पुर्याउनको लागि तपाईँको अधिकतम मात्रामा सेयरको खाँचो पनि छ। प्रेम बानिया लेख्नुहुन्छ, इतिहासकै सबभन्दा अनपेक्षित एउटा तस्विर देखाइदिए जनताले। अक्सर समय सुल्टै हिँड्छ, जनता सुल्टै हिँड्न चाहन्छन् र परिवर्तन पनि। तर जब समयलाई, जनतालाई, परिवर्तनलाई झ्याल ढोका थुनेर त एक पाइला अगाडि नबढ भन्दै तिनको गति रोक्ने काम हुन्छ, तब यस्तै उकुस मुकुसहरूबाट यस्तै अनपेक्षित तस्विर सार्वजनिक हुन्छ। यो पनि न्यायको प्राकृतिक सिद्धान्त हो। 2007 साल यताकै लामो उकुस मुकुसमा छ देश। समयलाई थुन्ने काम भइरहेको छ। जनतालाई एक पाइला अगाडि नबढाउनु बढाइस भन्ने काम भइरहेको छ र परिवर्तनलाई साङ्लो लाएर बाँध्ने हरकत भइरहेको छ, जसको नेतृत्व हरेक क्षेत्रको तत्व वर्तमान नेतृत्वले गर्दै आएको गरिरहेको छ। चरम निराशा छ जनतामा, यतिसम्म कि कसैमा थोरै मात्र आशा देखिए पनि उसलाई समातेर माला लाइदिनु पर्ने अवस्था छ। रविजीमा जनताले त्यही देखे, माला लाइदिए। कुलमान घिसिङमा देखे, माला लाइदिए। धुर्मुस सुन्तलीमा देखे, लाइदिए। अरू अरू पनि, किनकि जनतामा खुब तिर्खा छ, भोक र प्यास छ कि तिनलाई कोही साँच्चीकै हिरो चाहिएको छ, साँच्चीकै परिवर्तन चाहिएको छ। त्यस्तो हिरो खोज्दै जाँदा आज रविजीको काँधमा माला परेको छ। जनताले हेर्नेछन्, पर्खिनेछन् रविलाई र उसको आगामी कर्मलाई। राम्रो भए त राम्रै भयो, नत्र फेरि अर्को मान्छेको खोजी गर्नेछ समाजले। एउटा असल हिरो खोजिरहेको छ समाज, जसको तस्विर गर्व साथ छातीमा टाँसेर हिँड्न सकियोस्। यो समाजले एउटा असल हिरोको खोजी गरेको धेरै धेरै भयो र इतिहासकै यो गम्भीर सत्यलाई स्वीकार्न तयार नहुने हो भने सुल्टै हिँड्न खोज्दा खोज्दै पनि जनता समय र परिवर्तनले उल्टो बाटो हिँडिदिन सक्छ। यो असाध्यै गम्भीर र विशेष परिस्थिति हो अनि रविजी एक पात्र। रविजी समयन्तपूर्वक बहुत बलियो आधार बनाएर मात्रै है रापिएको फलामलाई त्यति बेला मात्रै अर्को फलामले हिर्काउनु जति बेला त्यसको आकार बदल्न सकियोस्। जय स्वाभिमान। दर्शकबिन, यो स्ट्याटस लेख्नुभएको थियो प्रेम बानिया, जो अहिले अमेरिकामा हुनुहुन्छ। यो म्यासेज रवि लामिछानेको नाममा उहाँले आफ्नो सामाजिक सञ्जाल फेसबुक वालमा लेख्नुभएको थियो। हामीलाई लाग्यो पक्कै पनि यो दर्शक मानहरू माझ पुर्याउन उत्तम देखियो, त्यसकारणले हामी तपाईँमाझ यो उहाँको यो सानो म्यासेजलाई तपाईँहरूमाझ पुर्याउने प्रयास गऱ्यौँ। आखिर कस्तो लाग्छ कि उहाँले दिएको यो म्यासेज जनताहरूको, नेपाली जनताहरूको हितको लागि पक्कै पनि थियो त? आफ्नो कमेन्ट र सल्लाह सुझाव पक्कै पनि गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। धन्यवाद।